र 29 गते नेपालमा 1990 यताको ठूलो भूकम्प गयो हजारौं व्यक्तिहरू घाइते भएका छन् हजारौं भौतिक संरचनाहरू क्षति भएको छ संरचना क्षति भएको छ भने 16,000 भन्दा विद्यालय आंशिक रूपमा र पूर्ण रूपमा ध्वस्त भए एकले बाल श्रम विरुद्धको अभियान तथा लडाईँ र गुणस्तरीय र शिक्षामा समेत नराम्रो असर पुर्याएको छ यस्तो विषम घडीमा हामीलाई सहानुभूति जनाउनु हुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिनुको साथै खास गरेर तत्काल नेपाल आउनु भई क्षति भएको केही जिल्लाहरूमा र केही स्कुलहरूमा सर्विक साथीहरूसँग भेटेर राहत तथा सहानुभूति प्रदान गरिदिनु भएकोमा बिडब्ल्युआई डाक्टर राजीव शर्माज्यूलाई प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ हाल नेपालको अवस्था यहाँका धेरै स्कुलहरू अस्थायी तहमा नै सीमित हुनु पुगेको छ बानी पार्नको लागि 31 मेदेखि आंशिक रूपमा विद्यालयहरू खुलेको छन् यस्तो प्राकृतिक विपद विश्वको जहाँ परे तापनि त्यसको क्राइसिस त्यसले क्राइसिस निम्ताउँछ अत हाम्रा नेपाली श्रमिक दाजुभाइ तथा अभिभावकज्यूहरूलाई कति पनि नातिकन यस समयको सामना गरी आफ्ना बच्चाको शिक्षालाई निरन्तर दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु यस 12 जुन विश्व बालश्रम विरुद्धको दिवसमा हामी विद्यालय तथा बालबालिकाहरूको शिक्षालाई निरन्तर दिनको लागि विद्यालयको पुनर्निर्माणको लागि प्रमुख प्राथमिकतामा राख्नु हुनु नेपाल सरकार समक्ष हामी हार्दिक अनुरोध गर्दछौँ अन्तमा विश्व बालश्रम विरुद्धको लागि नेपाल तथा विश्वमा रहेका ट्रेड युनियनहरू समक्ष सोलिडारिटी पार्टनरहरू समक्ष यस्तो विषम परिस्थितिमा आफ्नो क्षेत्रबाट हामीलाई अमूल्य सरसल्लाह सुझाव र सहयोगको आवश्यकता साथ हार्दिक अनुरोध गर्दछु नमस्ते